हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै छु। सबैले देख्न सक्नुहुन्छ हाम्रो नागाल्यान्डको देउसी भैलो हेर्नु कति साह्रो मतलब आफ्नो नियम अनुसार पैसाहरू उठेको दिन दान दिनुभएको छ है। हामी चाहिँ टोटल्ली 4 दिन भैलो खेलियो र हेर्नु यस्तै गरी बितिरहेछ हामीहरू र आउने साल पनि भगवानले यस्तै राखिदिनु होला। सबैजना आउने साल पनि यस्तै इन्जोय गरौँला भन्ने आशाका साथ म यो भिडियो बनाएकी छु। सबैजनाले हेर्न सक्नुहुन्छ हाम्रो नागाल्यान्डमा पनि यति धेरै नेपालीहरू यति मजाले आफ्नो गाउँघरमा जस्तै इन्जोय गरिराख्न पाउँछौँ हर साल र आउने साल पनि यस्तै मनाउन पाइयोस् भन्दै हेर्न सक्नुहुन्छ हाम्रो डान्स।